कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 19 अनुच्छेद 7। विजय। महाराज, बदमास मलाई धपाउन भन्नुहुन्छ त के दास ममा दोष छैन? श्री रामकृष्ण, छैन। दास म अर्थात म ईश्वरको दास हुँ, म उहाँको भक्त हुँ। यस अभिमानमा दोष छैन, बरु यसबाट भगवान पाइनुहुन्छ। विजय। त दास मको काम क्रोधादि कस्तो हुन्छ? श्री रामकृष्ण, यदि उसको भावमा पूरा सत्यता आएको छ त काम क्रोधादिको आकार मात्र बाँकी रहन्छ। यदि ईश्वर लाभपछि पनि कसैको दास म वा भक्त म रहिरहेको छ भने त्यो मानिस कसैको अनिष्ट गर्न सक्दैन। पारसमणि छोएपछि तलवार पनि सुनको बन्छ। तलवारको स्वरूप त रहन्छ, तर त्यसले कसैको हिंसा हुँदैन। नरिवलको बोटबाट पातहरू झर्छन्, तिनका ठाउँमा खाली दाग देखिन्छ, जसबाट के बुझिन्छ भने त्यहाँ पातहरू थिए। त्यसैगरी जसले ईश्वर लाभ गरेको छ उसको अहङ्कारको चिन्ह मात्रै रहन्छ, काम क्रोधका स्वरूप मात्र बाँकी दिन्छ। जसको बालक जस्तो अवस्था हुन्छ उसको बालक जस्तो अवस्था हुन्छ। बालक सत्व रजस तमस मध्ये कुनै पनि गुणको बन्धनमा हुँदैन। बालक जति चाँडै कुनै वस्तुप्रति जिद्दी गर्छ उति नै चाँडो त्यसलाई छाडी पनि दिन्छ। एउटा 5 रुपैयाँ मोल पर्ने कपडा चाहे तिमी 2 पैसाको खेलौनासँग पकाएर साट, पहिले त उसले भन्नेछ दिन्न, म दिन्न, मेरा बुवाले किनेर ल्याइदिनु भएको। अर्को कुरा, बच्चाका लागि सबै बराबर छन्, यी ठुला यी साना हुन्, यो ज्ञान उसलाई हुँदैन। यसै कारण उसलाई जातिपातीको पनि विचार हुँदैन। आमाले भनिदिएकी छन् त्यो तेरो दाइ हो, अनि फेरि त्यो डकर्मी भए पनि ऊ उसैसँग बसेर रोटी खान्छ। बालकलाई घृणा छैन, सूची असूचितातिर ध्यान छैन। दिशा गरेपछि हामी जस्तो हातमा माटो लगाउँदैन। कोही समाधिपछि पनि भक्तको म दासको म लिएर रहन्छन्। म दास हुँ, हजुर प्रभु हुनुहुन्छ, म भक्त हुँ, हजुर भगवान हुनुहुन्छ। यस्तो अभिमान भक्तहरूको रहिरहन्छ। ईश्वर लाभ भएपछि पनि रहन्छ, सम्पूर्ण म जाँदैन। अनि फेरि यसै अभिमानको अभ्यास गर्दा गर्दै ईश्वर प्राप्ति पनि हुन जान्छ। यही भक्ति योग हो। भक्तिको बाटोमा हिँड्दा पनि ब्रह्मज्ञान हुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, उहाँले इच्छा भयो भने ब्रह्मज्ञान पनि दिन सक्नुहुन्छ। भक्त प्राय चाहँदैनन्। म दास हुँ, हजुर प्रभु हुनुहुन्छ, म बच्चा हुँ, हजुर आमा हुनुहुन्छ। उनीहरू यस्तो अभिमान राख्न चाहन्छ। विजय। जो मानिसहरू वेदान्त विचार गर्छन् तिनीहरू पनि उहाँलाई पाउँछन्। श्री रामकृष्ण,
विचार मार्गबाट पनि वहाँ पाइनुहुन्छ। यसैलाई ज्ञान योग भन्छन्। विचार मार्ग बडो गाह्रो छ, सप्तभूमिको कुरा तिमीलाई भनी। सप्तम भूमिमा मन पुग्दा समाधि हुन्छ। ब्रह्म सत्य जगत मिथ्या यो बोध भएपछि वनको लय हुन्छ, समाधि हुन्छ। परन्तु कलिगमा जीवहरूको प्राण अन्नगत हुन्छ। ब्रह्म सत्य जगत मिथ्याको बोध फेरि कसरी हुन सक्ला? यस्तो बोध देह बुद्धि नगइकन हुन सक्दैन। मन शरीर हुँ, न मन हुँ, न 24 तत्व हुँ। म बोध, म दुःख सुख र दुःखबाट टाढा छु। मलाई फेरि के को रोग, कस्तो शोक, कस्तो बुढ्याइ र के को मृत्यु? यस्तो बोध कलिकालमा हुन कठिन छ। चाहे जतिसुकै विचार गर, देहात्म बुद्धि कतै न कतैबाट आइहाल्छ। बरको रुख काटिदेऊ, तिमी त सोच्लाऊ कि जरै समातेर उखेलेर फालिदियो। तर भोलिपल्ट सबेरै त्यसमा टुसा आएको देखिन्छ। देहाभिमान जाँदै जाँदैन। यसैले कलिकालमा भक्तियोग असल छ, सिधा छ। अनि म चिनी बन्न चाहन्न, चिनी खानु नै मलाई राम्रो लाग्छ। मेरो कहिल्यै यो भन्ने इच्छा हुँदैन कि म नै ब्रह्म हुँ। म भन्छु तिमी भगवान हो, तिम्रो दास हुँ। पाँचौं र छैटौं भूमिको बीचमै घुम्न उचित छ। छैटौं भूमि पार गरेर सातौं भूमिमा धेरै बेरसम्म अड्ने मेरो इच्छा हुँदैन। म उहाँको नाम कीर्तन गुणगान गर्नेछु, यही मेरो इच्छा हुन्छ। सेव्य सेवक भाव बडो राम्रो छ। अरू हेर, यी तरङ्गहरू गङ्गाजीकै हुन्। तर तरङ्गहरूको गङ्गा भनेर कोही यस्तो भन्दैन। म त्यही हुँ, यस्तो अभिमान ठिक छैन। देहात्म बुद्धि रहँदामा यस्तो अभिमान जसलाई हुन्छ उसको ठुलो हानि हुन्छ। फेरि ऊ अघि बढ्न पनि सक्दैन, बिस्तार बिस्तार पतित हुन जान्छ। ऊ अरूका आँखामा मात्र होइन, आफ्नै आँखामा पनि छाडो हाल्छ। आफ्नो अवस्था पनि ऊ बुझ्न सक्दैन। तर जुनसुकै प्रकारले भक्ति गर्दा ईश्वर पाइनुहुन्न। उहाँलाई भेट्न उनको निमित्त प्रेम भक्ति चाहिन्छ। प्रेम भक्तिको एक अर्को नाम छ राग भक्ति। प्रेम या राग बिना भगवान पाइनुहुन्न। ईश्वर प्रति जबसम्म प्रेम हुन्न तबसम्म उहाँलाई कोही पाउन सक्दैन। अर्को एक प्रकारको भक्ति छ, त्यसको नाम हो वैधी भक्ति। यति जप गर्नु पर्यो, उपवास गर्नु पर्यो, तीर्थयात्रा गर्नु पर्यो, यति किसिमका उपचारद्वारा पूजाआजा गर्नु पर्यो, बलिदान दिनु पर्यो, यी सबै वैधी भक्ति हुन्। यस्ता धेरथोर अनुष्ठान गर्दा गर्दै क्रमशः राग भक्ति हुन्छ। जबसम्म राग भक्ति आउँदैन तबसम्म ईश्वर हुँदैनन्। उनलाई माया प्रेम गर्नुपर्छ। जब संसार बुद्धि बिल्कुलै जानेछ, सोरै आना मन उनैप्रति लाग्नेछ, तब उनी पाइनेछन्। परन्तु कसै कसैलाई राग भक्ति आफै पनि हुन जान्छ। स्वतः सिद्ध केटाकेटी बेलादेखि नै ऊ ईश्वरका लागि रुन थाल्छ, व्याकुल हुन्छ। जस्तो प्रहलाद। वैधी भक्ति कस्तो हो? जस्तो हावा लगाउन पंखा हम्कनु। हावाको लागि पंखाको आवश्यकता पर्छ। ईश्वरमा अनुराग उत्पन्न गर्नका लागि जप तप उपवास आदि विधि मानिन्छ। परन्तु जब दक्षिणी हावा बग्न थाल्छ तब मानिसहरू पंखा राखिदिन्छन्। ईश्वर प्रति अनुराग प्रेम आफै आएपछि जप तप आदि कर्म छुट्छन्। भगवान प्रेममा मस्त भएपछि
वैरी कर्महरू गरिरहन फेरि कसलाई समय हुन्छ, गरिरहन फेरि कसलाई समय हुन्छ। जबसम्म उनीप्रति प्रेम हुँदैन तबसम्म त्यो भक्ति काँचो भक्ति हुन्छ। जब उनीप्रति प्रेम हुन्छ तब त्यो पाकेको भक्ति मानिन्छ। जसको भक्ति काँचो छ ऊ ईश्वरका कथा उपदेशहरू धारणा गर्न सक्दैन। पक्का भक्ति भएपछि मात्र धारणा हुन्छ। फोटोग्राफको काँचमा यदि कालो सिल्भर फोटोग्राफको काँचमा यदि कालो अर्थात् सिल्भर नाइट्रेट लागेको छ भने जो चित्र त्यसमा पर्छ त्यो जस्ताको तस्तै आउँछ। परन्तु सादा काँचमा यदि चाहे हजारौं चित्र देखाइयोस् एउटा पनि आउँदैन। काँचबाट चित्र हटाऊ, जस्ताको तस्तै सेतो काँच। ईश्वरप्रति प्रीति नभइकन उपदेशहरू धारणा हुँदैनन्। विजय महाराज, ईश्वरलाई कसैले प्राप्त गर्न खोजे, उनको दर्शन गर्न खोजे त के केवल भक्तिबाटै सम्भव हुन्छ? श्री रामकृष्ण, हो, भक्तिबाटै उहाँको दर्शन हुन सक्छ। परन्तु पक्का भक्ति, प्रेमा भक्ति र राग भक्ति चाहिन्छ। त्यही भक्तिबाट उहाँ प्रति प्रीति हुन्छ। जस्तो बालकहरूको आमाप्रति माया हुन्छ, आमाको बच्चाप्रति स्नेह र पत्नीको पतिप्रति प्रेम हुन्छ। यस्तो प्रेम, यही राग भक्ति हुँदा स्त्री पुत्र र आत्मीय परिवारतिर पहिले जस्तो आकर्षण रहन जाँदैन। बरु उनीहरूप्रति दया आउँछ। घरद्वार विदेश जस्तो लाग्छ। त्यसलाई देख्दा खाली एक कर्मभूमिको ख्याल जाग्दछ। जस्तो घर गाउँमा र कर्मभूमि कलकत्तामा डेराका घरमा बस्नुपर्छ कर्म गर्नको लागि। ईश्वरप्रति प्रेम हुँदा संसारप्रति आसक्ति, विषय बुद्धि बिल्कुलै गइहाल्छ। विषय बुद्धि अलिकति लेस मात्र रहँदा पनि उहाँको दर्शन हुन सक्दैन। सलाई यदि भिजेको छ भने चाहे जतिसुकै घोट काँटी बल्दैन, 20औं काँटी व्यर्थ नै नाश हुन्छ। विषयासक्त मन भिजेको सलाई हो। श्रीमती अर्थात् राधिकाले जब भनिन् म सर्वत्र कृष्णमय देख्छु, तब सखीहरूले भने कहाँ खै, हामी त उहाँलाई देख्दैनौ। तिमी प्रलाप त गर्दै छैनौ। श्रीमतीले भनिन् सखीहरू हो। आँखामा अनुरागको गाजल लगाऊ, तबै उहाँलाई देख्नेछौ। विजयसँग तिम्रो ब्राह्म समाजकै भजनमा पनि छ, प्रभो अनुराग बिना यज्ञ यागादि गरेर के हजुरलाई चिन्न सकिन्छ? यो अनुराग, यो प्रेम, यो साँचो भक्ति यदि एकैचोटि मात्रै होस् तापनि साकार र निराकार दुवै पाइन्छन्। श्री रामकृष्ण महाराज, के गर्नु पर्ला जसबाट ईश्वर दर्शन होस्? श्री रामकृष्ण, चित्तशुद्धि नभइकन ईश्वरको दर्शन हुँदैन। कामिनी काञ्चनमा परेर मन मलिन भएको र त्यसमा खिया लागेको छ। सियो काँटीमा हिलो लाग्दा त्यसलाई चुम्बकले तान्न सक्दैन। माटो सफा गरिदिएपछि नै चुम्बकले तान्छ। मनको मयल नेत्र जलले धुन सकिन्छ। ए ईश्वर, अब यस्तो काम गर्ने छैन भनेर यदि कोही अनुताप गरेर गयो भने त मैलो पखालिन्छ। तब ईश्वररूपी चुम्बक मनरूपी सुईलाई तान्छन्। तब समाधि हुन्छ, ईश्वरको दर्शन हुन्छ। तर चेष्टा चाहे जति गर, बिना उनको कृपा केही हुँदैन। उनको कृपा बिना दर्शन पाइने छैन। यदि कृपा पनि के सहजै हुन्छ? अहङ्कारको सम्पूर्ण त्याग गरिदिनुपर्छ। म कर्ता हुँ यो ज्ञान रहँदासम्म
ईश्वर दर्शन हुँदैन। भण्डारमा यदि कोही बसेको छ र घरको मालिक कहाँ गएर कसैले भनोस् कि तपाईँ आफै गएर सामान निकालिदिनुहोस् न, मालिक यही भन्ने छ त त्यहाँ एउटा मान्छे, फेरि म किन जाऊँ? जो स्वयं कर्ता बनेर बसेको छ उसको हृदयमा ईश्वर सहजै आउनुहुन्न। कृपा भएपछि नै दर्शन हुन्छ। उहाँ ज्ञान सूर्य हुनुहुन्छ। उहाँको एउटै किरणले संसारमा यो ज्ञानालो फैलिएको छ। यसैबाट हामी एक अर्कालाई चिन्दछौँ र संसारमा कति प्रकारका विद्याहरू सिक्छौँ। आफ्नो प्रकाश यदि उहाँले एकचोटि आफ्नो मुखका अगाडि पार्नुभयो भने दर्शन हुन्छ। प्रहरी रातको अँध्यारोमा लालटिन लिएर घुम्छ तर उसको अनुहार कसैले देख्न पाउँदैन। तर त्यसै लालटिनको उज्यालोमा उसले सबैलाई देख्छ। आपसमा सबै एक अर्काका अनुहार देख्छन्। यदि कसैले प्रहरी चिन्न चाह्यो भने उसँग बिन्ती गर्नुपर्छ, साहेब अलिकति लालटिन आफ्नो मुखका अगाडि ल्याइदिनुहोस्, तपाईलाई एकचोटि हेरेँ। ईश्वरसँग प्रार्थना गर्नुपर्छ कि भगवान एकचोटि कृपा गरेर हजुरको आफ्नो ज्ञानालो आफ्नो श्रीमुखमा धारण गर्नुहोस्, म हजुरको दर्शन गर्छु। घरमा यदि दियो बलेन भने त्यो दारिद्र्यको चिन्ह हो। हृदयमा ज्ञानको दियो जलाउनु पर्छ। हृदय मन्दिरमा ज्ञानको दियो जलाएर ब्रह्ममयको श्रीमुख हेर। विजयले आफूसँग औषधि पनि ल्याएका छन्। श्री रामकृष्णका अगाडि खान लागे। औषधि पानीमा मिलाएर खानुपर्छ। श्री रामकृष्णले पानी मगाउनु भयो। श्री रामकृष्ण अहैतुक कृपा सिन्धु हुनुहुन्छ। विजय भाडाको गाडी अथवा डुङ्गाबाट आउन असमर्थ छन्। यसै कारण कहिलेकाहीँ उहाँ आफै मान्छे पठाएर उनलाई बोलाउनुहुन्छ। यसपालि बलरामलाई पठाउनु भएको थियो। भाडा बलरामले दिनेछन्। विजय बलरामसँग आएका छन्। विजय बलरामसँग आएका हुन्। बेलुकीको समय विजय नवकुमार र उनका अर्का साथी बलरामले ल्याएको नाउँमा चढे। बलराम उनीहरूलाई बागबजार घाटमा उडालिदिनेछन्। मास्टर पनि साथै गए। नाउँ बागबजारको अन्नपूर्णा घाटमा अड्काइयो। जब तिनीहरूले ओर्लेर बागबजारमा बलरामको घर नजिक पुगे तब जुन लाग्दै थियो। शुक्ल पक्षको चतुर्थी हो। चिसो मौसम छ। अलिअलि जाडो हुँदैछ। हृदयमा श्री रामकृष्णको आनन्दमय मूर्तिको चिन्तन तथा उहाँको अमृतोपम उपदेशको मनन गर्दै विजय बलराम मास्टर आदि आफआफ्नो घर पुगे। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमिड्डं तं रामकृष्णं शिरसा नमामि।